फेरि पनि आजको दिन परमेश्वरले दिनुभयो, सुन्दर समय, सुन्दर दिन, सुन्दर घडी, सुन्दर साँझ। हामी परमेश्वरका मानिसहरू एक ठाउँमा भएर, एकतामा भएर अनि यो विद्युतीय मार्फत अनि जुमको मार्फत भएर पनि सेवाकाई गर्न सफल भएका छौँ। कतिपय हामीलाई समयले साथ नदिएको कारणले हामी पूर्ण रूपमा सफल हुन सक्दैनौँ। अनि प्रभुलाई धन्यवाद भएकोस्। फेरि पनि आजको सुन्दर साँझमा यहाँहरू सम्पूर्णलाई परमेश्वरलाई धन्यवाद भएकोस्। यहाँहरू सम्पूर्ण जय मसीह भन्न चाहन्छु म, जय मसीह। अनि आउनुहोस् आजको हामी वचनतिर जानेछौँ। अनि विशेष गरेर अनि हामी परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरमा भरोसा राख्छौँ, परमेश्वरमा अगाडि बढ्छौँ, परमेश्वरका मानिसहरू हामी। तर हामीले के कति कुराहरू ख्याल गरेका छौँ, के कति कुराहरूमा हामीले ध्यान दिएका छौँ। के परमेश्वरसँग स्वयं हाम्रो कुरो भएको छ? के हामी परमेश्वरको नजिक पुगेका छौँ? के परमेश्वरसँग सम्बन्ध गाँसेका छौँ त हामीले? हो, परमेश्वरसँग यदि हामीले सम्बन्ध गाँसेका छौँ भने हामी परमेश्वरको कुरोहरू बुझ्छौँ, परमेश्वरको समयलाई चिन्छौँ। अनि हाम्रो समयलाई चिन्छौँ। हाम्रो समय कुन, परमेश्वरको समय कुन, शैतानको समय कुन। आजको विषय छ तपाईको समय कुन हो, अथवा तपाईको समय कुन। आजको विषय छ साँच्चै एकदमै गहिरो र अर्थपूर्ण विषय छ, याद गर्नुहोस्। अनि यहाँहरूले विशेष ध्यान दिएर सुन्नुहोला। अनि म तपाईँहरूको माझमा अनि एउटा यो बाइबली माध्यमबाट मात्र नभएर एउटा व्यक्तिगत तरिकाले पनि अनि सबै कुरो समेटेर तपाईँहरूलाई म यो वचनबाट सिकाउन गइरहेको छु। परमेश्वर धन्यवाद भएको होस्। आजको विषय तपाईँको समय कुन, विचार गर्नुभएको छ। मानिसको समय कुन, हामीले कहिले विचार गरेका छौँ? मानिसको समय कुन हो त? कहिलेदेखि मानिसको समय सुरु हुन्छ? दिनमा 24 घन्टा हुन्छ, 24 घन्टाको समय हुन्छ होइन। अनि त्यसमा 4 घन्टाको एक प्रहर हुन्छ, 6वटा प्रहर हुन्छ। अनि त्यसमा पनि 6वटा प्रहरमा कुन समय तपाईँको, कुन समय हाम्रो समय कुन, र परमेश्वरको समय कुन, र अनि शैतानको समय कुन। यो तीनवटा शक्तिलाई, एउटा मानवीय शक्तिलाई, एउटा शैतानीय शक्तिलाई, एउटा ईश्वरीय शक्तिलाई समय बाँडिएको छ। अनि विशेष गरी बुझ्नुपर्ने तपाईँले मैले यहाँ एकदमै गहिरो कुरो छ है त। हुन्छ, हामी उपदेशक 3 को 1 पद पढ्छौँ। अनि सबै कुरोको समय छ होइन, सबै कुरोको समय छ। यहाँ एकदमै हामी उपदेशक 3 अध्यायको 1 पदतिर हामी पढ्छौँ। त्यहाँ लेखेको छ सबै कुरोको समय छ होइन। अनि सबै कुरोको समय छ, तर समय त छ, तर कुन चाहिँ समय कसको हो त? हामीले विशेष गरी बुझ्नुपर्ने कुरो यहाँ छ। तपाईँले मैले विशेष गरी सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। हेर्नुहोस् है, सबै कुराको समय छ। समय त त्यहाँ सबै एकदमै समयलाई गरेको बाँडफाँड गरेको छ, छाँटकाँट गरिएको छ, समयलाई विभाजन गरिएको छ। तर हामीले बुझ्नुपर्ने कुरो के छ त्यहाँ? तपाईँ र मेरो समय कुन हो, मानिसको समय कुन हो, अनि परमेश्वरको समय कुन हो, र शैतानको समय कुन हो। यहाँ हामीले एकदमै बुझ्नुपर्ने गहिरो कुरो छ है। अनि अर्को कुरो के छ भने भजन सङ्ग्रह 75 को 2 पदतिर हामी हेर्छौँ भने उहाँको उपस्थिति उचित समयलाई चिन्नुपर्छ। परमेश्वरको उचित समयलाई जबसम्म हामीले चिन्दैनौँ तबसम्म हामी अनि परमेश्वरको नजिक पुग्न सक्दैनौँ। परमेश्वरको उचित समयलाई, परमेश्वरको उपस्थिति हुने समयलाई, परमेश्वरको छुवावट गर्ने समयलाई अनि हामीले जबसम्म चिन्दैनौँ तबसम्म हामी उहाँको नजिक पुग्न सक्दैनौँ। एकदमै गहिरो कुरो छ यसमा। हेर्नुहोस् है, म तपाईँलाई एकदमै आत्मिकतातिर, एकदमै अर्थपूर्ण विषयतिर डोर्याउन गइरहेको छु। अनि आज म तपाईँलाई विशेष कुरो सिकाउँदैछु। अनि भजन सङ्ग्रह 75 को 2 पदतिर हेर्छौँ भने तपाईँ भन्नुहुन्छ उचित समय म ठहराउँदछु, निष्पक्षता साथ न्याय गर्ने म नै हुँ। अब उचित समय म ठहराउँदछु भन्नुहुन्छ उहाँले। परमेश्वरले भन्नुहुन्छ उचित समय म ठहराउँदछु। अरे परमेश्वरको उचित समय कुन हो त? एकदमै तपाईँले मैले बुझ्नुपर्ने कुरो छ, सोच्नुपर्ने कुरो छ त है। परमेश्वरको उचित समय कुन हो त?
हामीले विशेष गरी बुझ्नुपर्नेछ। अब म समयको बाँडफाँड गर्नेछु एकदमै विशेष गरी है। र तपाईँले समयको बारेमा मैले केही जानकारी गराएँ। मैले यसरी समयको बाँडफाँड गरेको छु। नम्बर 1 मा बिहान 4 बजेदेखि 8 बजेसम्म, याद गर्नुहोस् है, बिहान 4 बजेदेखि 8 बजेसम्म परमेश्वरको समय हो। कतिपय तपाईँलाई ठिक लाग्न सक्छ अनि बेठिक पनि लाग्न सक्छ। बिहान 4 बजेदेखि 8 बजेसम्म परमेश्वरको समय हो है। भजन सङ्ग्रह 5 अध्यायको 3 पत्तिर त्यहाँ पढ्नुहुन्छ भने त्यहाँ हामीले पाउन सक्छौँ है। अनि जब त्यसै गरेर बिलाप 3 अध्यायको बिलाप 3 को 22 र 23 पत्तिर पनि त्यहाँ पनि हामी पाउँछौँ हरेक बिहान परमेश्वरको कृपाले भरिपूर्ण बढेको हुन्छ होइन। अनि हरेक बिहान परमेश्वरको कृपा नयाँ भएको हुन्छ। अनि बिहान 4 बजेदेखि 8 बजेसम्म परमेश्वरको समय, याद गर्नुहोस्, विशेष गरी बुझ्नुहोस्, 4 घन्टा। अनि 4 घन्टा परमेश्वरको समय हो यो। र तपाईँले मैले परमेश्वरलाई यो समय दिन्छौँ कि दिँदैनौँ, बिहान 4 बजेदेखि 8 बजेसम्म। अनि नम्बर 2 मा अनि बिहान 8 बजेदेखि 12 बजेसम्म मानिसको समय हो। हेर्नुहोस् है, मानिसको समय हो। मानिसले खान्छन्, पिउँछन्, यस गर्छन् होइन। अनि आज सहरीकरण भयो, यो भयो, त्यो भएर मात्रै हो होइन भने। अनि ठुलो ठुलो परिवारमा त 10-11 बजेसम्म खाइरहे पिइरहेका हुन्छन्। अनि 12 बजेसम्म परमेश्वरको मानिसको समय हो। यसमा खाने पिउने अनि मौज मजा गर्ने, घुम्ने, त्यसपछि समय होइन। अब यहाँ हामी नम्बर 3 मा दिउँसो 12 बजेदेखि 4 बजेसम्म शैतानको समय हो। विशेष गरी बुझ्नुहोस् है त तपाईँलाई, यो 4-4 घन्टाको समय मैले समयलाई आउट गरेको छु, बाँडफाँड गरेको छु। भजन सङ्ग्रह 121 को 6 पत्तिर हामी पढ्छौँ भने त्यहाँ लेखिएको छ, तपाईँले हामी पढ्न सक्छौँ। भजन सङ्ग्रह 121 को 6 पत्तिर। अनि यहाँ एकदमै गहिरो कुरो छ। भजन सङ्ग्रह 121 को 6 पत्तिर 21 को 6 पत्तिर दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। याद गर्नुहोस्, जब परमेश्वरको शरणमा तपाईँ र म जान्छौँ, परमेश्वरको नजदिकमा तपाईँ र म हुन्छौँ, अनि दिउँसो घामले पनि तपाईँ र मलाई अनि हानि गर्दैन र राति जुनले पनि हानि गर्दैन। राति जुन अनि 12 बजेदेखि त्यो टाइट जुन हुन्छ होइन। अनि एकदमै छिप्पिएको जुन, एकदमै भरिपूर्ण भएको जुन भन्न सकियो। अनि 12 बजेदेखि गर्मी पनि चढ्दै जान्छ एकदमै। अनि धुपहरू होइन, एकदमै गर्मी बढ्दै जान्छ एकदम। त्यतिखेरको त्यो गर्मीले पनि तिमीलाई अनि हामीलाई नोक्सान गर्ने छैन, हानि गर्ने छैन, र जुनले पनि अनि कुनै हानि गर्ने छैन भन्छ। किनकि जब हामी परमेश्वरको शरणमा रहन्छौँ, परमेश्वरको समयलाई चिन्छौँ है। अनि त्यसले गर्दा तपाईँले मलाई विशेष बुझ्नुपर्ने कुरो के छ भने दिउँसो 4 बजेदेखि अनि 12 बजेदेखि 4 बजेसम्म यो शैतानको समय हो। यतिकै जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ, परमेश्वरको शक्तिले भरिन्छौँ, परमेश्वरको सामर्थ्यले भरिएका हुन्छौँ, बिहान एका बिहानी हामी परमेश्वरको नजदिकमा गएर, परमेश्वरको उपस्थितिमा गएर, परमेश्वरको छुवाटले भरिएर, परमेश्वरको आशिषले भरिएर, परमेश्वरको सामर्थ्यले भरे, शक्तिले भरेर भरिपूर्ण भएका हुन्छौँ। त्यसपछि हामी दिउँसोको कुनै पनि त्यो घामले अनि त्यो हामीलाई असर गर्न सक्दैन। शैतानको शक्ति त्यतिखेर प्रबल भएको हुन्छ। शैतान 11 बजे नै उदय भइसक्छ, घुम्न सुरु गरिसक्छ। अनि तर 12 बजेको शक्तिशाली हुन्छ। अनि जब दिउँसोको 12 बजेदेखि 4 बजेसम्म एकदम शक्तिशाली हुन्छ। अनि त्यसपछि अनि उसको शक्ति कमजोर हुँदै गइहाल्छ होइन। अनि अर्को कुरो, अब नम्बर 4 तिर हेर्छौँ भने दिउँसो 4 बजेदेखि 8 बजेसम्म परमेश्वरको समय, दिउँसो 4 बजेदेखि 8 बजेसम्म परमेश्वरको समय। फेरि है त, जब दिउँसोको 4 बज्छ नि अनि 4 बजेदेखि 8 बजेसम्म परमेश्वरको समय, त्यहाँ हामी हेर्छौँ भने उता उत्पत्तिको पुस्तकमा अदनको बगैँचामा साँझ पख परमेश्वर घुम्न आउनुभएको थियो होइन।
अनि त्यतिखेर अनि हब्बा र आदम त्यहाँ बगैँचामा नभएकोले गर्दा परमेश्वरले बोलाउनु भयो, आदम त कहाँ छस् भनेर। अनि आदम डरायो, र किनकि उसले गल्ती गरेको थियो, बगैँचा छोडेर एक ठाउँ लुकिएर बसेको थियो, लुकिबसेको थियो। अनि साँझ पक्क परमेश्वर घुम्न आउनुहुन्छ, साँझको अनि दिउँसोको 4 बजेदेखि अनि 4 बजेदेखि साँझको 8 बजेसम्म परमेश्वरको समय। अनि ठ्याक्कै अब 8 बजेदेखि कतिपय तपाईँलाई याद छ कि छैन, हामी 8 बजेभन्दा हामी खाना अगाडि खाना बनाउन सुरु गर्दैन। ठुल्ठुलो घरहरूमा 8 बजेभन्दा पछाडि खाना पकाउन सुरु गर्छन् र खाना खाँदा गर्दा यताउता गर्दा गर्दै 12 बज्छ। अनि 11 बज्छ, 11 बजे, 11:30 बजे, 12 बजे सुताइ हुन्छ होइन। अनि त्यसले गर्दा साँझको 8 बजेदेखि ठ्याक्कै 12 बजेसम्म यो फेरि मानिसको समय, मानिसले खाने पिउने अनि भलाकुसारी गर्ने होइन, दिनभरिको थकाइहरू मेट्ने अनि कुरा गरेर गफ गरेर अनि त्यो मेट्ने समय हो यो मानिसको समय। त्यतिखेर मानिस लगभग धेरै मात्रामा कम बिरामी हुन्छ। अनि यो मानिसको समय अनि दिउँसै त्यो शैतानको छायामा परेको छ भने मात्रै अनि त्यो मानिस त्यतिखेर बिरामी हुन्छ, होइन भने हुँदैन। 11-12 बजे, 11 बजेदेखि अनि 12 बजेदेखि पछि फेरि मानिसहरू बिरामीलाई च्याप्दै जान्छ होइन, शैतानले च्याप्छ, किनकि शैतानी शक्ति बलियो हुँदै जान्छ। अनि साँझ 8 बजेदेखि 12 बजेसम्म मानिसको समय। अब फेरि राति 12 बजेदेखि ठ्याक्कै 4 बजेसम्म शैतानको समय। तपाईँलाई कतिलाई यो ठिक लाग्न सक्छ होला अनि कतिलाई बेठिक लाग्न सक्छ होला, एकदमै विशेष गरे गर्नुहोस् है। अनि फेरि 12 बजेदेखि रातिको 12 बजेदेखि 4 बजेसम्म शैतानको समय हो। यो यतिखेर शैतान एकदमै शक्तिशाली भएको छ। 11 बजे नै शैतानको उदय भइसकेको हुन्छ। त्यो कुकुर झैँ अनि फन घुमेर घर वरिपरि यताउता घुमेर नजिक मानिसहरूको नजिकमा पुगिसकेको छ, नजिकै पुगिसकेको हुन्छ। अनि तर उसले आक्रमण गर्न सक्दैन। जब अलिकति मानिसको कमजोरी पाउँछ त्यसपछि फेरि आक्रमण गर्छ, किनकि त्यतिखेर त्यो शक्तिशाली भएको हुँदैन। 12 बजे जब रातिको 12 बज्छ फुल शक्तिशाली हुन्छ, हेर्नुहोस् है। अनि त्यसले गर्दा तपाईँले एकदमै सचेत रहनुपर्ने कुरो छ। यहाँ एउटा सत्य घटना, एकजना राजेश चौधरी भन्ने उहाँ पास्टर हुनुहुन्थ्यो अनि हाम्रो नजिकै हो ठाउँमा। मलाई एक दिन अगुवाई भयो, प्रार्थना गर्दै गर्दा म अनि प्रार्थना गरेँ, दिनमै प्रार्थना गरेँ। त्यसपछि दिनभरि घरमै थिएँ, प्रार्थना गर्दै गर्दा अनि अगुवाई भयो। अब जा छोरा त जा भनेर प्रभुले मलाई अगुवाई गर्नुभयो। म हिँडेँ, अब कहाँ जाउँ, जा त भन्नुभयो, जाउँ कहाँ? अनि ठाउँ तोक्नु भएन, हिँडेँ, साइकल समातेँ सर हिँड्दा ठ्याक्कै त्यो पास्टरको घरमा पुगेँ। पास्टर घरमा पुगिसकेपछि अनि पास्टरहरू बस्नुभएको रहेछ, राजेश चौधरी, अनि हाम्रै उमेरको हुनुहुन्छ। त्यहाँ बसिरहेको समयमा अनि हामीले कुराहरू गऱ्यौँ। अनि पास्टर सही ठाउँमा सही समयमा आइपुग्नु भयो भन्नुभयो उहाँले। अनि किन पास्टर, के भएछ र? अनि हामीलाई त साह्रै गाह्रो भएको छ। अनि यो उहाँको कान्छो बुवाको छोरा अनि हुँदा त विश्वास नगरेको व्यक्ति हो, तर पनि त्यो विश्वासीको घरमा अथवा पास्टरको घरमा अनि एउटै घरको छिमेकी घर जोडिएकोले उहाँको घरमा प्रत्येक राति 12 बजे आउँदो रहेछ, करेक्ट 12 बजे। अनि 12 बजे आयो, उहाँहरू त्यो सुतेको खटिया उठाएर खटिया नै फर्काइदिने, खटियासम्म मात्रै फर्काइदिने, खटियासम्म यता फर्काइदिने उता फर्काइदिने, त्यस्तो गर्दो रहेछ। 12 बजे, ठ्याक्कै 12 बजे आउँदा त 11 बजेतिरै अलिकति त्यो यताउता धक्कासक्का दिने अनि आवाज गर्ने होइन, त्यो हुँदो रहेछ। तर ठ्याक्कै 12 बजे उहाँहरू सुतेको अवस्थामा, सुतेको समयमा अनि उहाँले त्यो खटिया नै फर्काइदिँदो रहेछ, खाटो नै फर्काइदिने। अनि उहाँहरू फेरि उठेर अनि लडेको मानिसहरू उठेर फेरि बस्नु हुँदो रहेछ, प्रार्थना गर्नु। त्यस्तो गाह्रो भएको रहेछ। अनि पास्टर तपाईँ सही समयमा आइपुग्नु भयो भन्नुभयो उहाँले। अनि मैले भने त्यस्तो के छ र पास्टर भने, अनि यस्तो भएको छ भनिसकेपछि मैले भने ठिक छ,
परमेश्वरले मलाई देखाएर पठाएर आएको म त्यतिको आएको होइन। ल प्रभुलाई धन्यवाद भएको होस्। एकदम आज म तपाईँकै निम्ति स्पेसल भएर पाएँ। अनि त्यो दिन हामीले सङ्गति गऱ्यौँ, साँझ त्यहाँ सङ्गति गरेँ। त्यो ठाउँ उहाँले भनौँ करिब 12 बजी शैतान आउँछ। हो, त्यो मेरो वचनसँग मेल खायो हेर्नुहोस् है। अनि त्यो वचन मैले पहिले नै बनाइसकेको थिएँ, तर मैले समय छाँटकाँट गर्दा, समय बाँडफाँड गर्दा अनि यसरी समय बाइबलसँग मिल्ने वचनहरूसँग मिलाएर ठ्याक्कै मैले बाँडफाँड गरिसकेको थिएँ। तर त्यहाँ गएर मैले सत्य कुरा पाएँ। 12 बजी नै शैतान आउँदो रहेछ। अनि आएर 4 बजीसम्म सताउँदो रहेछ, 4 बजी सताउँदो रहेछ। पछि गएर अनि फेरि छोडेर जाँदो रहेछ। उहाँहरू 5 बजीतिर सुत्नु हुँदो रहेछ है। त्यस्तो अवस्था रहेछ त्यहाँ, हामीले त्यहाँ देख्यौँ। त्यसपछि प्रार्थना गरेँ, प्रार्थना गरिसकेपछि सङ्गति गरी प्रार्थना गरिसकेपछि त्यहाँ ऊ भयो। त्यो ठाउँमा भोलि अर्कोपल्ट गएँ म, लगभग 1 दिन छोडेर अर्कोचोटि गएको थिएँ। पास्टर तपाईँ सही ठाउँमा आउनुभएको रहेछ, त्यो दिनदेखि हाम्रो घरमा डराउनु छोड्यो, त्यो शैतान पनि आउन छोड्यो भन्नुभयो। एकदमै गहिरो कुरो हेर्नु है। अनि शैतानको समय रातिको 12 बजीदेखि 4 बजीसम्म, र 4 बजेदेखि अनि 8 बजीसम्म परमेश्वरको समय हो। तपाईँले मैले बुझ्नुपर्ने कुरो छ, एकदमै गहिरिएर बुझ्नुपर्ने कुरो छ। यो समय तपाईँले ध्यान दिनुहोस्। हामी हेर्छौँ भने एक्सिडेन्ट पनि तपाईँको अनि दुर्घटनाहरू पनि 11 बजीदेखि 4 बजीसम्म नै हुन्छ। अनि त्यतिखेर 11 बजी त्यति साह्रो कम हुन्छ, तर 12 बजीदेखि 4 बजीसम्म शैतानले एकदमै कसलाई भेटु र खाइहाल्यो भने अनि गर्जने सिंह झै पर्खेर बसेको हुन्छ। तपाईँ र मैले एकदमै ध्यान दिनुपर्ने हुन्छ। तर यो सबै कुरोलाई हामीले जित्न सक्छौँ बिहानको समय परमेश्वरलाई दिएर। अनि बिहान 4 बजेदेखि लिएर अनि 8 बजेसम्म। अर्को कुरो, बिहान 12 बजेदेखि रातिको 12 बजेदेखि 4 बजेसम्म शैतान शक्तिशाली भएको हुन्छ। किन शक्तिशाली भएको हुन्छ? अनि तपाईँलाई थाहा छ, अघोरी बाबाहरूले होइन रातिको 3 बजीतिर बलि चढाउँछन्। मानिसको बलि, विभिन्न बलिहरू चढाएका हुन्छन् तिनीहरूले। अनि त्यतिखेर कोही पनि हुँदैन, अन्धकार हुन्छ, गहिरो समय हुन्छ, सबै निन्द्रामा हुन्छन्, त्यतिखेर बलि चढाएका हुन्छन्। त्यो बलि खानको लागि एकदमै शक्तिशाली भएको हुन्छ, भोकाको सिंह चाहिँ भएको हुन्छ। त्यसले गर्दा अनि शैतान 12 बजीदेखि 4 बजीसम्म शैतानले एकदमै काम गर्छ। तपाईँहरू सचेत रहनुहोला। अनि एकदमै सचेत रहनुहोला। यो समय अनि शैतानको समय हो। आफ्नो समय चिन्नुहोस्, आफ्नो समय चिन्नुहोला, चिनेर हिँड्नुहोला। अनि अर्को कुरो, एकपल्ट म ग्वालियर थिएँ, इन्डियाको ग्वालियर भन्ने ठाउँमा थिएँ। त्यहाँ एउटा कम्पनीमा काम गर्थेँ। त्यो कम्पनी काम गर्दा एउटा टाउको नभएको अनि व्यक्ति निस्कन्थ्यो। करिब 12 बजी जम्का भेट भयो भने उसले भन्थ्यो आफ्नो समय र अरूको समय देख्न नै हेरेर मात्र हिँड्ने गर है भन्थ्यो। तर केही गर्थेन। उसको अगाडिबाट हामीले बाटो छोडेर जान्थ्यौँ। म सेक्युरिटी गार्ड गर्थेँ त्यस ठाउँमा। अनि 12 बजे शक्तिशाली भएको हुन्छ शैतान भन्ने हामीले बुझेका छौँ है त। त्यसैले गर्दा तपाईँलाई म विशेष गरी बिन्ती गर्दछु है, आजको वचनबाट हामीले हाम्रो समय कुन अनि परमेश्वरको समय कुन, शैतानको समय कुन भनेर चिन्नौँ र चिनेर अगाडि बढ्नुपर्छ। यदि हामीले यो समयलाई चिनेनौँ र अगाडि बढेनौँ भने हामी दुःख पाउन सक्छौँ है त।